अनब्रेकेबल मेम्ब्रेन इन्स्टल गर्नको लागि पहिला आफ्नो हात सफा गर्नुहोस्। त्यसपछि अनब्रेकेबल मेम्ब्रेन रेडी गर्नुहोस्। यो अनब्रेकेबल मेम्ब्रेनको तीनटा लेयर हुन्छ, लेयर 1, लेयर 2 र लेयर 3। पहिला यसलाई सफा गर्नुहोस्। सफा गर्दाखेरि तपाईहरुले इन्डोर चुज गर्नु होला र सकेसम्म धुलो नहुने रुम चुज गर्नु होला। अब लेयर 1 निकाल्नु होला, पील गर्नुहोस् र बिस्तारै यसको एउटा कर्नर र एक साइड ध्यान दिएर इन्स्टल गर्नु होला। यसरी इन्स्टल गर्दाखेरि हजुरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईको यो मेम्ब्रेनको एजेस तपाईको वाचको एजेस भन्दा बाहिर निस्किनु हुँदैन, होइन भने पछि साइडबाट निस्किने डर हुन्छ। अब सबै कर्नर्सहरुमा पनि तपाईले सेटल गरेर हेर्नु होला। यो मेम्ब्रेन भित्र धुलो पसेको छ भने चाहिँ धुलो निकाल्नु पर्ने हुन्छ, नभएसम्म त्यो धुलो पछिसम्म बसिराख्छ र सानोतिनो एयर बबल्सहरु परेको छ भने खासै यसले केही फरक पर्दैन। अब बिस्तारै लेयर 2 निकाल्नु होला। यसरी अनब्रेकेबल मेम्ब्रेनको लेयर निकाल्दाखेरि हामीले हल्का हात युज गर्नुपर्ने हुन्छ, धेरै प्रेसर युज गर्नु हुँदैन। हामीले लेयर 2 मा गरेको जस्तै गरी अब लेयर 3 लाई पनि सेम प्रोसेस रिपिट गर्ने। प्लिज यूज लेफ्ट ह्यान्ड व्हाइल इन्स्टलिङ। यदि हामीले बडी प्रेस गरेको खण्डमा चाहिँ दाग बस्न सक्ने डर हुन्छ, सो एकदम हल्काले पुश गर्ने र यसको साइडहरुमा पनि हामीले प्रेसर दिएर यसलाई सेटल गर्ने। इन्स्टल गर्दाखेरि ध्यानपूर्वक नआत्तिकन गर्नु होला। हजुरहरूले यसरी इन्स्टल गरिसकेपछि अब एउटा सानो फाइनल प्लास्टिकको लेयर हुन्छ, त्यो यसरी झिकिदिनु होला। अब तपाईले यसरी आफ्नो अनब्रेकेबल मेम्ब्रेन सेटल भयो नभएको कन्फर्म गर्न सक्नुहुन्छ।